So here's the thing about EVs. नेपालमा हामीले EV को boom देख्यो. It's only been about 5 years. The 5 years को time frame we've seen a boom in electric vehicles that are 2-wheelers and 4-wheelers. 4-wheelers मा mostly हामीले एकदमै मजाको brandsहरु आइराको audienceहरु त्यसमा captivate भइराको त्यो सबै trend देख्दै गर्दाखेरि पनि one thing we should not fail to realize is हाम्रो मार्केटमा 4-wheelers ले यस्तो अलिकति power grab गर्न भन्दा अगाडि electric vehicles मा first things that entered were 2-wheelers. 2-wheelers मा पनि I would say on based of my knowledge दुईटा फेज थियो भन्छ के म चाहिँ. Initially there was त्यो Power Rangers को बाइकहरु जस्तो देख्ने इलेक्ट्रिक स्कुटर्स हेर्दै चुचो फ्युचरिस्टिक डिजाइन को लिटरल डेफिनेसन भने जस्तो स्कुटरहरु. And I don't know तिनीहरुको रेन्ज कस्तो थियो, क्यापेसिटी कस्तो थियो, तर those were there as well. But the thing is those weren't as popular as we see electric vehicles at this point of time. अनि त्यो सबै भइसक्दाखेरि हुन्छ नि अहिले त we've become so advanced on 2-wheelers as well that we've seen good brands नेपालमै ब्रान्ड्सहरु नि इमर्ज हुन थाले इलेक्ट्रिकको लागि 2-wheelers मा. देन बाहिरबाट आउने ब्रान्ड्सहरु पनि गजबको आउन थाल्यो. तर अहिलेको पोइन्टमा आएर मलाई एउटा कुरा स्याड लाग्ने के भने as I was mentioning there's a lot of brands catering to the population in Kathmandu in Nepal in general टन्न इलेक्ट्रिक भेहिकल्स 2-wheelers मा आइसक्दाखेरि पनि एउटा कुरा के छुट्दै गएको छैन. दिस पर्टिकुलर स्कुटर दिस पर्टिकुलर लोगो जुन यो शेप छ नि यसको चिट्टीको देख्ने यो शेप दिस युज टु बी दी आइकोनिक शेप फर मी के. मैले पहिल्यैदेखि याद गर्दाखेरि सुरुमा इलेक्ट्रिक भेहिकल्सहरु इलेक्ट्रिक स्कुटर्सहरु नेपालमा आउन थाल्यो भन्दाखेरि याद गरेको शेप याद गरेको लोगो यो. I do not exactly remember how far it dates back to तर दिस यो सानो फुच्चे स्कुटर चाहिँ मैले पहिल्यैदेखि देखा याद छ. तर अहिलेको पोइन्टमा अरु स्कुटर्सहरुले हुन त देयर ग्रेट स्कुटर्स ग्रेट भेहिकल्स तिनीहरु जुन रेशियोमा देखिदै गएको छ यो स्कुटर त्यति देखिन छोड्यो. अनि द किड इन मी गट क्युरियस. मैले देखेको मात्र थियो यो स्कुटर कस्तो छ वेदर इज द परफर्मेन्स ब्याड त्यसले गर्दाखेरि यो बिग्रिदै गएको हो सेल्स घट्दै गएको हो इन जनरल व्हाट इज रङ द्याट इज व्हाट आई वान्टेड टु फाइन्ड आउट. So I took the scooter and I took it for a drive. I tested it मजाले हुन्छ नि सबै कुरा फ्याक्टर यस्तो पालै आफ्नो हिसाबले मेरो बिचमा टेस्ट गर्दै जाँदाखेरि I've come to a conclusion. That is what I'm going to be telling you at the end of the video. So do not forget to watch it thoroughly पुरै एन्डसम्म. But before that let's talk about the specifications of this scooter. Tech Sathi Tech channel, we've got to prioritize the tech here. तपाईले एक्चुअली डिजाइनबाटै स्टार्ट गर्ने हो नि. बाहिरबाट यहाँ चिटिक्क लागेको ड्यास छ गुड क्वालिटी डिस्प्ले मजाले देखिन्छ जे इन्फर्मेसन त्यसले रिले गर्छ सबै आनन्दले देख्न पाइन्छ. you've got clicky buttons है यो तपाईको मोड स्विच गर्ने बटन भयो त्यसले मजाले नै काम गर्छ. इट्स भेरी क्लिकी इट्स भेरी आनन्दको. त्यसपछि you've got यो हेडलाइट कन्ट्रोल here. This is the automatic one you off भयो and this is just keeping it on. अनि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट के छ यो स्कुटरमा भने दिस स्कुटर इज लोडेड विथ सेन्सर्स. अगाडिपट्टि सेन्सर सिट मुनि सेन्सर एभ्रिवेयर सेन्सर नै सेन्सर. यो पहिल्यै आएको स्कुटर अहिलेको पोइन्टमा त सेन्सर हामीलाई कमन हुँदै गयो नि त. अहिले त सबै इलेक्ट्रिक भेहिकल्सहरु देख्दा यो सेन्सर त्यो सेन्सर भन्दा अचम्म लाग्दैन. दिस ह्याड इट अल ब्याक देन. सेन्सर मात्र नभनेर आइम जस्ट गोना शो यु दिस एज वेल. यो मैले लिँदाखेरि ठ्याक्कै दुईटा चाबी पाएँ मैले. एउटा यो चाबी पाएँ तपाईको तीनटा चाबी एक्चुअली आई लेट मी करेक्ट माइसेल्फ. तपाईसँग यो स्कुटर चलाउन लागि तीनटा चाबी हुन्छ. one it's your physical key. Then there's this air tag जस्तो देख्ने बटन. यसैबाट I can turn it on, I can lock it आनन्द. And the third remote I mentioned is something you already have. यो मोबाइल फोन. सो यो तीनटा कुराबाट ब्याक देन आएको स्कुटर अझसम्म पनि यु क्यान कन्ट्रोल इट थोरली. सबै इन्फर्मेसन हेर्न पाउने भयो फोनमा. एप्लिकेसन छ सेगवेको त्यसको थ्रुबाट आई विल टक अबाउट द्याट लेटर. तर इट्स जस्ट भेरी फन टु थिङ्क अफ हुन्छ नि. यु क्यान कन्ट्रोल स्कुटर अन 3 ways. द्याट्स अ प्लस पोइन्ट. त्यसपछि अर्को साइडमा हेर्नु भने तपाईँलाई अब तपाईँ हाई बिम लो बिमको कन्ट्रोल भयो. पास लाइट पनि यही छ. तलपट्टि युभ गट यो साइड लाइट्स. अनि हियर्स द हर्न हियर्स द क्रुज कन्ट्रोल. दिस स्कुटर हेज क्रुज कन्ट्रोल एज वेल. क्रुज कन्ट्रोल मात्र नभएर मैले आई डेन्ट नो दिस वेन आई गट द स्कुटर. मैले चलाउँदै गर्दाखेरि आई सर्फिङ टु भिडियोज अन द इन्टरनेट हुन्छ नि. दिस यो फुच्चे स्कुटरमा रिभर्स पनि रहेछ क्या. त्यस्तो प्र्याक्टिकल युज के चाहिँ हुन्छ रिभर्सको जस्तो लाग्थ्यो मलाई पनि. आई वाज भेरी हेजिटेन्ट हुन्छ नि रिभर्स हाल्न त हाल्दैछ स्कुटरमा. गोल्ड विङ त होइन यो यस्तो थिच्नै गाह्रो हुने पछाडि यस्तो रिभर्स गरेर तान्नुपर्ने भनेर. तर एक्चुअलिटीमा एकदम आनन्द हुँदो रहेछ. इट्स गट अ ह्युज स्पेस अगाडिपट्टि पनि. यहाँ त सबै सामान राखेको छ सबै लोडेड छ. यसै फिर्ता तानिराख्नु भन्दा इफ आई जस्ट प्रेस द ब्रेक ट्वाइस यो क्रुज कन्ट्रोल थिचर यस्तो सरर रिभर्स आउँदा आनन्दको. तपाईँलाई डिक्की खोल्न सक्छ यु जस्ट ट्याप हेयर ट्वाइस अनि यो गरेर खुल्छ. देयर इज अदर वेज एज वेल. चाबी यसरी घुमाउँदा नि भयो. नट एसेन्सियल. वाट्स एसेन्सियल इज यो डिक्की इज भेरी ह्युज. 22 लिटरको त यसमा बुट स्पेस पाइराखेको छ. डिक्की 22 लिटरको एउटा फुल फेस हेलमेट. LS2 ऱ्यापिडहरू हालेर ट्राई गर्दाखेरि मैले मजाले आनन्दले भित्र बसेर बन्दै हुने रहेछ. हामीले अरू यो स्कुटरहरुमा प्रब्लम देख्ने भनेको त्यो पनि हो नि त. यु हेभ टु कम्पल्सरीली वेयर अ हाफ हेलमेट. हाफ हेलमेट भएन फुल हेलमेट लायो भने यसो के अड्न त अड्दैन.
यता झुन्डाएर उता छोडेर जानुपर्छ अरू स्कुटरमा त्यो प्रब्लम चाहिँ छैन यसमा मेरो फुल फेस हेलमेट आनन्दले अट्ने रहेछ यसमा ह्युज स्पेस म कहीँ पनि केही पनि सामान किन्न जान्छु भने एक्स्ट्रा केही नै बोक्नु परेन मैले अगाडि झुन्डाउनु नि पर्दैन सबै त यसभित्रै नै अट्छ सो द्याट वाज फर द अलिकति इरेलिभेन्ट पार्टहरू डिकी यत्रो यो सब भनेर फ्यु मान्छेहरूलाई मात्रै चाहिन्छ लेट्स टक टेक अगाडिपट्टि इफ यु वाचिङ दिस हेडलाइट यस्तो स्लिक डिजाइन देखिन्छ दिस इज स्मार्ट एलइडी म्याट्रिक्स हेडलाइट सिस्टम अनि यसमा 6वटा त लेन्सेसै छ एकदमै ब्राइट छ यो अनि ठ्याक्क माथिपट्टि सेन्सर मैले अघि जुन भन्दै थिएँ नि त्यो अटोमेटिक सेन्सरले चाहिँ के गर्छ भने हल्का रात परेको थाहा पाउँदै गयो भने इट्स गर्न टर्न द लाइट्स अन अटोमेटिकली मैले त्यो टेस्ट आउट गर्दाखेरि हेडलाइट बाल्न आइरहेको थियो मलाई स्कुटरको के रहेछ भने यसो हात हाल्दाखेरि ठ्याक्क कभर हुँदा हेडलाइट बल्छ के रहेछ भनेर विचार गर्दा त सेन्सर रहेछ गजब सो यु क्यान जस्ट सेट इट टु द्याट हाम्रो अरू स्कुटर्सहरूमा पनि अटो हेडलाइट अन जसरी तर थ्रु आउट द डे नबले ठ्याक्क जब रात पर्छ आफै डिटेक्ट गर्छ आफै बल्छ दोज वे जस्तो स्पेसिफिकेसन्स अफ द स्कुटर यो छ भनेर मेन ब्याट्रीहरू कुरा गर्नु बाँकी छ बिफोर द्याट यु निड टु नो यो पनि फ्लस छ यो इफ आई जस्ट यो पनि यसो फ्लस छ आई क्यान सेट इट अप दे त्यो मजाले जान्छ यसैथि चाहिँ इट्स गन पप राइट ब्याक आउट अनि यो टायर चाहिँ दुइटै मात्र 10 इन्चेसको टायरहरू हो त्यस्तो स्केड हुने त्यस्तो चिप्लिने प्रब्लमहरू छैन तर टायर चाहिँ ठुलो होइन आई वुडन्ट से दिस इज द बिगेस्ट टायर आई हेभ सिन अन अ स्कुटर अलिकति अझ ठुलो भए है अझ अलिकति स्टेबिलिटी अझ हाई स्पिड पनि जान्थ्यो होला टकिङ अबाउट स्पिड मलाई जुन स्पेक सिट फरवर्ड भएको थियो कम्पनीबाट त्यहाँ मात्र के लेखेको थियो नि द टप स्पिड यो गर्न हिट विथ दिस स्कुटर इज 58 km/h भनेर बट गेस वाट डिड आई डु आई हिट 62-64 सो आई वुड से हुन्छ नि कुद्न पनि मजाले नै कुद्छ मैले पर्सनली नै 62 सम्म हानेको छु भने त अझै जान्छ होला क्या तान्ने नै भने दिस स्कुटर इज गट अ लट अफ पोटेन्सियल इन इट तपाईँको स्कुटरलाई मेन पावर गर्ने भनेको यहाँ बुस्टलेस मोटर राखेको छ रेयर टायरमा त्यसले गर्दाखेरि द रेयर टायर्स गर्न स्पिन एन्ड सेन्ड द स्कुटर फरवर्ड त्यो जाने त जान्छ 150 Nm को टर्क जेनेरेट गर्छ स्कुटरले सो यु क्यान एक्सपेक्ट टु गो सुट एकैचोटि त्यो भइसक्दाखेरि पनि एउटा कुरा अलिकति सेक्युरिटी फिचर के लागेको थियो मलाई भने फर दिस प्राइस रेन्ज तपाईँले बोथ अगाडि र पछाडि डिस्क ब्रेक्स पाइराख्नु भएको छ अहिले सोच्नुहोस् न यु गेट द स्कुटर खासमा द एक्चुअल एमआरपी अफ द स्कुटर इज 2,91,000 रुपिसको स्कुटर हो द्याट्स अलमोस्ट 3 लाख रुपिस अनि अहिले फर अ डिस्काउन्टेड रेट फर अ सर्टेन पिरियड अफ टाइम यु क्यान गेट दिस फर जस्ट 2,55,000 रुपिस अनि 2,55,000 रुपियाँमा आइरहेको स्कुटरमा डबल डिस्क 22 लिटरको बुट स्पेस यो 2-3वटा फिचर्सले नै आई वाज अलरेडी सोल्ड कि ओ गजब रहेछ भनेर तर अब द मेन पार्ट इज गोइङ टु बी द ब्याट्री अबाउट दिस किनभने यो हुन त इलेक्ट्रिक स्कुटर हो यसो सुइँ लगेर पेट्रोल पम्पमा सट्ट 500 तेल हालेर पुग्दा मिलेन मैले मेरो लागि प्रायोरिटी हुनु भने त ब्याट्री हो सो लेट्स टक अबाउट दोस इफ यु टकिङ अबाउट ब्याट्री द थिङ इज वी गेट लिथियम आयन ब्याट्री हेयर एज वेल 10 किलोको मात्र छ यो ब्याट्री हेर्दाखेरि हुन्छ नि स्कुटर हल्का छ क्या लास्टै विथ द ब्याट्री द स्कुटर इज वेइङ अराउन्ड 80 kgs भने द्याट्स ह्युज लास्टै पातलो हो यो स्कुटर अनि त्यो 10 किलोको ब्याट्रीले यु क्यान गेट अराउन्ड आनन्दले 55 देखि 60 किलोमिटर्सको रेन्ज हो इफ यु राइडिङ नर्मली द्याट्स 55 to 60 किलोमिटर्सको रेन्ज ढुक्कै मैले पाएको रेन्ज हो त्यो वेन द कम्पनी इज क्लेमिङ फर द रेन्ज देव गन एज फार एज सेङ कतिवटा अहिले त होइन ब्याक देन जब यहाँ आउँथ्यो 100 किलोमिटरसम्मको नि रेन्जेसहरू क्लेम भएको छ बट देन अगेन कम्पनीले आफै पनि के क्ल्यारिफाई गर्छ भने द्याट्स नट वेन यु राइड अन द थर्ड मोड मजाले यहाँ बटाइराख्नु छ उकालो ओह्रालोमा जानुहुन्छ भने त्यो सब रेन्जेस एक्सपेक्ट गरेर काम छैन भनेको त्यो अलिकति अनरियलिस्टिक हुन्छ एट दिस पोइन्ट त्यसलाई दिमागमै नराख्ने इफ यु गेटिङ द स्कुटर के सोच्नुहोस् भने 60 किलोमिटरको रेन्ज चाहिँ तपाईँले आनन्दले पाउन सक्नुहुन्छ अनि ब्याट्रीको ठ्याक्कै पावर चाहिँ 1440 वाट अर्को बेनिफिट अहिले के छ भने वाट सेगवे इज डुइङ इज तपाईँले यो स्कुटरहरूमा ब्याट्री दुइटा हाल्न मिल्छ यु क्यान गेट आइदर द सिङ्गल ब्याट्रीवाला भेरिएन्ट अर डबल ब्याट्रीवाला भेरिएन्ट डबल ब्याट्री चाहिँ के हुन्छ भने लेट मी सो यु द ब्याट्री अफ दिस इज अ पुल ट्याप यसरी प्याक्क तान्यो भने यु क्यान पप दिस हुड राइट अफ अगाडि डिक्की खोले जस्तो छ यो ठ्याक्क निकाल्यो यसलाई छेउमा राख्थ्यौँ सो या द्याट इज वेयर द ब्याट्री गोस अनि पछाडिपट्टि एउटा अर्को स्पेस पनि देख्नुहुन्छ यहाँ हाम्रो चाहिँ कभर छ बिकज वी गट 2 ब्याट्रिज हेयर पछाडिपट्टि अर्को ब्याट्री नै हाल्न पाउने भनेको अनि फाइदा के छ भने नि 60 किलोमिटरको रेन्ज मात्र छ भनेपछि त सिटी बाहिर निस्किनु पऱ्यो म अलिक टाढा जानु पऱ्यो भने त मलाई प्रब्लम हुन सक्ने चान्सेस भनेको नि त कसैले नि एउटा स्कुटर लिन खोज्नुहुन्छ नि यु वुडन्ट वान्ट युरसेल्फ टु बी बाउन्ड विथिन 60 किलोमिटर्स म बिहान अफिसबाट घरबाट अफिस मात्र जाने हिसाबले त म 3-4 दिनै चलाउँछु मैले स्कुटर तर त्यतिले पुग्दैन कहिलेकाहीँ ह्याप्पजाली काहीँ निस्किदिनु पर्ने हुनसक्छ 150 किलोमिटरसम्म चाहिँ कुद्दै हुन्थ्यो भन्ने नि मैले नि सोचेको थिएँ क्या त्यसमा हाउ सेगवे इज हेल्पिङ अस इज यु क्यान रेन्ट द ब्याट्री पछाडिपट्टि अर्को जुन ब्याट्री हाल्न पाउँछ त्यो ब्याट्री हामीले रेन्ट गर्न मिल्ने रहेछ सो मलाई 3-4 दिनलाई मात्रै चाहियो भने आई क्यान जस्ट रेन्ट इट फ्रम देम पुट इट एट द ब्याक अनि स्वाट जाने ब्याट्री एक्सचेन्ज गर्ने आई हेभ डबल द रेन्ज 60 को 120 पुग्ने भयो त्यसपछि द्याट्स अ गुड पार्ट अल्टरनेटिभली इफ यु विलिङ टु स्पेन्ड अलिकति मोर अन दिस तपाईँले त्यो ब्याट्री छुट्टै पर्चेजै गरेर राख्न पाउने हुनुभयो तर आई वुड सजेस्ट यु टु हुन्छ नि मेबी गो फर द रेन्टल अप्सन
जेनरली म हरेक दिन 150 किलोमिटर त चल्ने होइन, मलाई चाहिएको बेलामा त मैले गएर रेन्टमा लिएर आउन पाइरहेको छु भने त द्याट्स द बेनिफिसियरी पार्ट फर मी। अनि ब्याट्री किन्ने भने इट्स कन एड अप टु द कस्ट अलिकति मजाले। सो सेभिङ मनी हिसाबले हेर्दाखेरि चाहिँ त्यो ब्याट्री अर्को किनेर राख्नु विल नट बी सो वाइज। मैले भर्खर सेभिङ मनीवाला कुरा गरेँ नि, आई वाज अल्सो इन्ट्रेस्टेड इन दिस स्कुटर बिकज अफ द्याट भेरी रिजन। हेर्नु है, यो मात्र नभएर कुनै पनि इलेक्ट्रिक भेहिकल्स किन्नुहुन्छ भने एक त तपाईँलाई कम्फर्ट हुने भयो, दिज आर वे मोर प्रिमियम, वे मोर कम्फर्टेबल टु राइड देन द पेट्रोल स्कुटर्स, द पेट्रोल भेहिकल्स। गाडीहरूमा अझ एप्लाई गर्छ त्यो, स्कुटरमा नट सो मच। 6 देखि 8 घन्टामा फुल चार्ज हुन्छ स्कुटर मजाले। सो आई कुड जस्ट ह्याभ माई डे। म बेलुका घर जान्छु, भित्र छिराउँछु स्कुटर, त्यसपछि चार्जमा जोडिदिन्छु, सुत्न जान्छु। भोलि बिहान उठ्दाखेरि दिस इज गोइङ टु बी कम्प्लिटली जुस्ड अप, रेडी फर मी टु गो। 100 किलोमिटर्सको चार्जमा अराउन्ड 60 किलोमिटरको रेन्ज दिइरहेछ। आई हेभ बिन टेलिङ द्याट अघिदेखि। अनि चार्ज गर्न पनि इट्स नट टेकिङ यु एनिथिङ मोर देन 6 to 8 आवर्स। भनेको राति गएर मैले जोडिदिन्छु भने बिहान हुन्छ, इट्स सेटल। दिस इज द पर्फेक्ट सिटी स्कुटर भन्छु म। सो देयर इज अ फ्यु टाइनी सानो सानो डिजाइन डिटेल्स अनि अलिकति एडअप भएको फिचर्सहरू जसले यस्तो स्कुटरलाई सेपरेट गर्छ। फर एन एक्जाम्पल, यु गेट एन्टी थेफ्ट सिस्टम अन दिस, इन्टेलिजेन्ट एन्टी थेफ्ट सिस्टम अन दिस स्कुटर इन बिल्ट। मैले पेट्रोल स्कुटरमा त पाउँदिन्थ्यो। सो इफ आई जस्ट डु दिस इज लक्ड, कराएको थिएँ एक त है, मैले लग्न खोजेँ, द विल्स आर ज्याम्ड, द ओन्ली अप्सन फर मी इज टु डु यसरी अनि निकाल्ने मात्र हो। त्यो त गर्दैनन् चोरहरूले। एक त यो भर्खर गराएको सुनिहाल्नु, त्यसरी नै राति सुतिरहेको बेलामा कसैले चलाउनु खोज्यो भने त्यो थाहा भयो नि, कुहीँ गर्छ, त्यति त जसरी नोटिस हुन्छ। त्यसबाहेक द विल्स गेट लक्ड एज वेल। सो यु क्यान स्टे सिक्योर द्याट दिस इज अ भेरी सेफ स्कुटर। तपाईँले कहीँ पार्क गरेर छोड्नु भएको छ भने यस्तो 80 किलो त भनेको थियो ब्रोले, जुनको उचालेर लिएर जानु मिल्ने रहेछ जस्तो चाहिँ छैन। सो दिस कार्बन स्टिल्स इट्स प्रिटी स्टडी। कलर पनि तपाईँले थुप्रै अप्सन्स पाउनुहुन्छ। इफ आइ एम नट रङ, पहिला मैले देख्दाखेरि चाहिँ रातो, कालो, निलो अनि सेतो पाउँथ्यो। दिस इज द ग्रे कलर आई हेभ हियर। सो कलर्सहरू पनि थप्पिँदै गएको होला। यसको फुटपेक्सहरू पनि एकदमै स्टडी छ, मान्छे राख्दाखेरि प्रब्लम हुँदैन। अनि सिटिङ कम्फर्टेबल, सिटिङ पोजिसन एकदम कम्फर्टेबल छ है। अब फेरि कराउँछ, तर म पछाडि बसिरहेको छु। इफ आइम सिटिङ एज अ पिलियन भने पनि यतिको इज अ भेरी कम्फर्टेबल पोजिसन। हेर्दा अलिकति सानो छ, सिट सानो छ, दुईजना बस्दा अलिकति टाइट भयो कि जस्तो चाहिँ हुन्छ, तर नो बडी इज गोइङ टु कम्प्लेन। एकदमै कम्फर्टेबली डेस्टिनेसनसम्म पुगिन्छ यो स्कुटरमा। हो, अब इलेक्ट्रिक स्कुटर भनिसकेपछि एउटा अर्को कुरा एकदम हामीलाई प्रब्लम हुनसक्ने भनेको, त्यो क्युरियोसिटी हुनसक्ने भनेको चाहिँ पानी पर्दा चाहिँ के हुन्छ। यो इङ्ग्रेस प्रोटेक्सनको बेसिसमा कुरा गर्नुपर्दा द ब्याट्री इज IPX7 रेटेड, भनेको पानीमा मजाले डुबाउँदा नि प्रब्लम केही पनि हुने भएन। इफ यु डिन्ट नो इलेक्ट्रिक भेहिकल, दिस पर्टिकुलर स्कुटर जुन छ नि, इलेक्ट्रिक भेहिकल्स इन जेनरल आर मोर सिल्ड। यिनीहरू अझै पनि पानीमा अझै सेफर हुन्छ क्या। सी माइन्ड, आइएम नट कम्पेयरिङ दिस टु हाइलक्सेस अनि LC200 LL200 विथ यत्रो स्नोर्कलहरू, तिनीहरू त भेरी डिफ्रेन्ट क्लास। तर जेनरल बाइकहरू भन्दा यही प्राइस रेन्जको अरू कुनै स्कुटरसँग कम्पेयर गर्नुहुन्छ भने पानीमा छिर्दाखेरि इलेक्ट्रिक स्कुटर्स आर गोइङ टु बी सेफर। द बडी इज IPX4 रेटेड, द ब्याट्री इज IPX7। दिस इज सेटल्ड, पानीको पनि टेन्सनै भएन। अगाडिपट्टि नि एउटा सानो स्टोरेज, अनि अघि मैले एउटा छुट्याएको कुरा भनेको चाहिँ यहाँ अगाडिपट्टि पनि सानो स्टोरेज स्पेस छ। अनि तपाईँलाई यो स्कुटर चलाउन नेसेसरीली चाबी चाहिँदैन क्या। इफ आई हेभ टर्न इट आउट फ्रम यताबाट मैले चाबी मजाले खल्तीमा राखेर नि मजाले नै चलाउन सक्छु। यो भने यो चाबी यहाँ फुत्त फालिदिइराखे भयो। यो सबै वाज हाउ द स्कुटर फेल्ट फ्रम द आउटसाइड। दिस इज वाट आइएम टेलिङ यु, द्याट्स अलरेडी इन द बुक्स। तपाईँले यसको स्पेक्सिट पुलअप गर्नु भने मैले जे भने सबै कुरा ठ्याक्कै देख्नुहुन्छ। सो लेट्स गो अन टक अबाउट द एक्चुअल राइड फिलिङ अफ द स्कुटर। यसलाई चलाएर हेरौँ सबै कुरा, अब चलाएर गफ गरौँला। So yeah, as I was talking to you guys about the riding quality of the scooter, it's pretty firm. सानो चुट्टीको परेको स्कुटर छ यो। अहिले I am riding generally how I would ride मेरो पेट्रोल स्कुटर। There's दुईजना बसिरहेको स्कुटरमा पछाडि दाइ हुनुहुन्छ। So I have a pillion with me right now. He is weighing around 60-65 kilograms को। I am 80-85. Do the maths कति हुन्छ? 80 + 80 + 60 भनेपछि 100-140। यो स्कुटरको पेलोड खासमा चाहिँ 150 किलोग्राम्स मात्र भनेको छ कम्पनीले। तर अन द बेसिस अफ हाउ मच आई हेभ रिडन दिस क्यान टेक वे ओभर 150 किलो। 150 किलोग्राम्स भन्दा बढी त्यो कम्पनीले बेस गरेको वेट भन्दा माथि चढाउँदाखेरि, मजाले कुदाउँदाखेरि डिफरेन्स आउने भनेको चाहिँ समवाट अलिकति पावरमा फरक पर्न सक्छ। पावरमा इन द सेन्स उकालोहरू तान्ने बेलामा चाहिँ हल्का नोटिसेबल डिफरेन्स फिल होला, नत्र यु नट गोना फिल एनिथिङ। सी इट्स भेरी इजी टु ज्याप जुम। सानो स्कुटर छ, फ्याट चलाउनु सजिलो छ। इफ यु क्यान सी है, यहाँ एउटा प्लस र माइनसको बटन देखिन्छ। एन्ड द्याट्स द होल डिल अबाउट द पावर मोड्स। हामीले ठ्याक्कै यस्तो देख्दाखेरि चाहिँ इट्स 1, 2 and 3 तिनवटा मोडमा यु क्यान गेस त्यो कमन सेन्स हो। 1 इज द स्लोएस्ट, सबभन्दा कम पावर डेलिभरी निस्किन्छ। 2मा अलिकति फास्ट, 3मा अलिकति फास्ट। यो स्कुटरको खासमा टर्क
नै हामीले नम्बर्समा भन्नुपर्ने हो भने चाहिँ 150 न्युटन मिटरको टर्क यसले जेनेरेट गर्ने हो. आई फिल लाइक द्याट्स अन द थर्ड मोड. वान चाहिँ इट्स गुड फर ट्राफिक्स लाइक दिस. हेर्नुहोस् है, जस्तो यहाँ गाडी छ अगाडि मैले ठ्याक्क काट्नु पर्छ, म वात्त हुत्तेर गयो भने मलाई गाह्रो हुन्छ. वान इज गिभिङ मी जस्ट इनफ पावर द्याट यस्तो यस्तो जामहरूमा मलाई आनन्दले स्क्विड गर्न प्रब्लम नहोस्. आइएम गोइङ इन स्लो, द स्कुटर इज अन्डर माई कन्ट्रोल, हुत्तेको छैन. त्यति भएपछि यस्तो ट्राफिक जाममा मलाई लास्टै सजिलो. बट एज सुन एज द ट्राफिक ओपन्स I've got to switch to just like I did अहिले. किनभने त्यो गरेन भने के हुन्छ भने पछाडिको बाइकले मलाई त्यहाँ ट्याट पार्न थाल्छ, बिकज पावर त पुग्दैन एउटा पोइन्ट पछि. अनि सेकेन्ड मोड मैले जसरी स्विच गरेँ, द्याट्स पर्फेक्ट फर डेज लाइक दिस, प्लेसेस लाइक दिस. आइ एम जस्ट क्रुजिङ अराउन्ड, मलाई कहीँ पुग्न हतार छैन. आई एम गोइङ जस्ट द करेक्ट स्पिड लिमिट. मलाई न पछाडि मैले कसैलाई रोकिरहेको पनि छैन लेनमा, जस्ट क्रुजिङ. र अगेन स्विच ब्याक टु वान. सी द डिफरेन्स है त अहिले. यसमा अहिले वान बस, आइएम पुलिङ इट फुल अन वान. स्कुटर इज नट गोइङ भेरी फास्ट. मलाई पछाडिबाट प्याप गर्ने बेला भयो अब. बट इफ आई स्विच टु टू, द स्कुटर ठ्याक्कै तान्न थाल्छ. थ्रीमा अझै वात्त ताने. द स्पिड इज डिरेक्टली प्रोपोर्सनल टु द मोड आई स्विच. अब यो स्कुटरको अर्को एउटा दुइटा गरेर रमाइलो किन यो प्र्याक्टिकल छ काठमाडौँको बाटोमा जस्तो लाग्छ मलाई भने अहिले. आइएम जस्ट हिडिङ टुवर्ड्स भैँसेपाटी. आई डिन्ट केयर अबाउट द चार्ज. म निस्किने बेलामा हुन त अलमोस्ट फुलै रहेछ, 88%मा छु म यहाँ. अनि दिस इज जस्ट दि पर्फेक्ट सिटी स्कुटर. मलाई यत्तिकै ठाउँमा पुग्नु पर्दाखेरि प्रब्लम केही पनि पर्दैन क्या. त्यहाँसम्म पुग्नलाई डराउनु पर्ने छैन. मैले एक त स्योर पुग्छ. मैले आफूले चलाउँदाखेरि आई हेभ गटन अबाउट 60 किलोमिटर्स टु 65 किलोमिटरसम्मको रेन्ज पाएको छु. तर टु गेट द हायर रेन्ज हामीले चलाउँदाखेरि पनि अलिकति माइन्डफुल भएर, दिस इज लाइक एनी अदर इलेक्ट्रिक भेहिकल्स. तपाईँले जति थिच्नुहुन्छ, जति तान्नुहुन्छ, त्यति नै रेन्ज झै खाने हो त्यसले. पेट्रोलमा पनि त्यही त हो नि त खासमा. हामीले स्कुटर बाइक मजाले बटाइरहेको छ भने देयर इज मोर फ्युल कन्जम्सन बढ्दै जाने हो. बिस्तारै स्टेबल चलाएर लिएर जान्छु भने मजाले हुन्छ. त्यो म अलिक बढी चल्छ. सो यहाँ मैले चलाउँदाखेरि मैले फिल गरेको, मैले आफैले चलाएर आफैले पाएको रेन्ज अन दिस स्कुटर, यही भेरी स्कुटर भनेको आई हेभ गटन 65 किलोमिटर्स आउट अफ इट, विच इज अ ह्युज डिल. किनभने यसको प्राइस मैले अघि भनिसकेँ होला. त्यो प्राइस रेन्जमा यतिको रेन्ज पाउनु पनि इट्स अ वन्डरफुल थिङ. मैले मोस्टली 65 किलोमिटर्सको रेन्ज पाउँदाखेरि चाहिँ चलाएको भने इट्स अन 1, 2, 120 एकदम ओकेजनली हल्का उकालो सुकालो आयो भने 3मा जाने हो. त्यतिको स्टाइलमा चलाएर त्यतिको स्पिडमा चलाउँदाखेरि 65 किलोमिटर्स इज अ वन्डरफुल रेन्ज. इफ तपाईँसँग अर्को कुनै भेहिकल छ अनि तपाईँले यो स्कुटरलाई चाहिँ प्राइमरी नबनाएर सेकेन्डरी भेहिकल हिसाबले चलाउनुहुन्छ भने इट्स पर्फेक्ट फर यु. द सस्पेन्सन्स आर नट ब्याड, एकदम राम्रो छ सस्पेन्सन, गजबै छ. मलाई त कस्तो आनन्द आयो यसमा त. ढाडै दुख्दैन, यो लिएर पोखरै जान सक्छु म चाहिँ भन्दिनँ. तर इफ यु राइडिङ दिस अराउन्ड द सिटी क्रुज गरिराख्नुहुन्छ, दिस कुड बी यो के भन्छ त्यसलाई, तरकारी किन्न जाने स्कुटर. तपाईँ कलेज जानुहुन्छ भने कलेज गएर आउनको लागि चाहिन्छ एउटा स्कुटर भने त्यो हुनसक्छ. अरेल्स हुन्छ नि त्यो. इफ यु जस्ट त्यसरी चाहिँ चलाउनु हुन्न है गाइस. त्यसरी चाहिँ त्यतिको कन्फिडेन्स नभइकन गाडी लिएर हिँड्नुहुन्न. इफ यु कम्पेरिङ दिस टु पेट्रोल स्कुटर, तपाईँले त्यही गर्नको लागि एक त यु हेभ टु पे अलमोस्ट डबल द प्राइस टु गेट अ पेट्रोल स्कुटर अहिलेको पोइन्टमा. यु क्यान अभोइड दोज लाइन्स विथ दिस. दिनको एउटा फुल चार्ज गर्दाखेरि अलमोस्ट 25 रुपियाँ जतिमा तपाईँको घरमै चार्ज भएर भ्याउँछ. यो भनेको चार्जिङ टाइम मैले पाएको भने जेरैबाट त गरिनँ मैले, तर जेरैबाट गर्दा नि मैले अज्युम गर्नु पऱ्यो अन द बेसिस अफ हाउ मच आई हेभ चार्ज भनेको चाहिँ तपाईँले आनन्दले 6 देखि 8 घन्टामा चाहिँ मजाले फुल चार्ज भएर भ्याउँछ. डिपेन्डिङ अन वाट चार्जर यु युजिङ, तपाईँले कतिको पावरफुल चार्जर चलाइराख्नु भएको छ, कति मजाले चार्ज भइरहेको छ यो, अनि तपाईँले कति पर्सेन्टेजबाट स्टार्ट गर्नुभयो. द्याट्स भेरी बेसिक. स्मार्टफोन चार्ज गरे जस्तै हो. देयर इज नो, तपाईँ इभिजहरूकै बारेमा नयाँ हो अनि तपाईँले फर्स्ट टाइम इभी कन्सिडर गर्दै सोचिराख्नु भएको छ भने चाहिँ चार्जर सेम कुरा हो. फोन चार्ज गरे जस्तो राति छोडिदियो भने बिहान उठ्दा यो बुट्टुको पुट दिस अन त्यो उकालो टेस्ट. तपाईँले आवाजतिर आउनु भएको छ भने यो उकालो लामो छ, तपाईँलाई थाहा छ होला. मैले यहाँ सुरुदेखि नै 3मा हालेर तानिरहेको छु. माइन्ड यु हामी डबल लोड छ. आई हेभ अ प्लेन विथ मी. कलेक्टिभली हामी मोर देन कति आनन्दले 150 किलोभन्दा माथिको वेट छ यो स्कुटरमा. प्लस विभ गट हाम्रो क्यामेरा, ट्राइपड, गिम्बल, a lot of things in this camera right now. So आनन्दले हामी अराउन्ड 160 kg को वेट बोकिरहेको छ स्कुटरले. एन्ड हामीले स्टार्ट गरेँ तल कति माथि मैले चार्ज विचार गर्नु बिर्सेछु. So we're at 85 right now on riding on mode 3. So let's make this interesting. If you don't know, यहाँ क्रुज कन्ट्रोल वाला अप्सन छ एउटा. क्रुज कन्ट्रोलमा छोडिदिन्छु म. I'm not going to put in a single effort to go through this उकालो. अलिकति सेफ भएर चाहिँ गरौँ है. आइएम टेकिङ द लेफ्ट लेन, स्लो लेनमा छु म, कसैलाई डिस्टर्ब गरिरहेको छैन मैले. एज यु क्यान सी 26मा पुगिसकेँ, एडजस्ट भयो. एन्ड आई एम भेरी भेरी कन्फिडेन्ट यो उकालोले आनन्द लाइक अ पिस अफ केक तानिदिन्छ. So I'm just gonna chill.
मैले खासमा बटारेरै गर्ने एक्सिलरेट गरेरै गर्ने हो भने अझै स्पिडमा कुद्छ अझै माथि जान्छ तर मैले क्रुज कन्ट्रोलमा छोड्दा चाहिँ यो स्कुटरले आनन्दले नै तानिरहेछ आइएम डुइङ दिस जस्ट टु प्रुभ अ पोइन्ट कि इभीहरूले उकालो तान्दैन मैले पर्सनली सेगवेकै लागि हेर्दाखेरि पनि सेगवेको उकालोमा प्रब्लम छ भन्ने कुरा सुनेको थिएँ मैले त्यसै आइम बस्टिङ द मिथ मैले उकालोमा छुनु पनि परिरहेको छैन यो स्कुटरले मलाई आफै उकालो चढाइरहेछ यत्रो लामो उकालो भयो आवाजको उकालो त लामो छ नि त दिस इज नट अ भेरी स्टिप हिल एकदम ठाडो उकालो चाहिँ छैन आइम नट गर्न लाइक तर एकदम लामो उकालोमा चिलमा तानिरहेछ त्यो मात्र प्रब्लम मैले यस्तो विचार गर्न सक्ने देखाएँ भने 3% ब्याट्री चाहिँ खाएछ लेट्स टेक द राइट फ्रम हियर हो यो साइड लाइटमा चाहिँ ट्वाँ गर्ने रहेछ आई थिङ्क यु क्यान टर्न दिस अफ द अदर थिङ यु क्यान अल्सो डु अन दिस स्कुटर इज तपाईँले एउटा सेगवेकै एप्लिकेसन पाउनुहुन्छ त्यो एप्लिकेसनकै थ्रुबाट तपाईँले त्यो एप्लिकेसनकै थ्रुबाट तपाईँले स्कुटर एन्टायरिटी कन्ट्रोल गर्न सक्नुहुन्छ सो द्याट बिङ तपाईँले स्कुटर अन गर्ने डिक्की खोल्ने एन्टायरिटी अफ इट तपाईँले त्यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ अनदर इन्ट्रेस्टिङ पार्ट अबाउट द स्कुटर इज यो ड्यास यो ड्यास मैले अहिले कहाँबाट ल्याएँ भने यो ड्यासले तपाईँले एउटा लेभलसम्म इन्फर्मेसन देखाइदिन्छ अरू इन्फर्मेसन तपाईँको स्मार्टफोनबाट तपाईँले हेर्न पनि पाउने हुनुभयो अनि यो ड्यासले नि एकदम बेसिक कुरा देखाइरहेको छ देश ओडोमिटर तपाईँले किलोमिटर्स कति पुगिरहेको छ स्पिडोमिटर देख्न पाउनुभयो यहाँनिर तपाईँको टोटल ट्राभल किलोमिटर्सहरू भयो माथिपट्टि यु गट द टाइम यु क्यान सी विच मोड युआर अन तलपट्टि यु गेट यो ब्याट्री इन्डिकेटर दिस इज एक्ज्याक्टली लाइक ए स्मार्टफोन बम्सर हेर्नु है दिस इज अ प्रिटी रफ बाटो आइएम अन 42 गड्याङ गुडुङै बाटो छ है ह्यान्डलिङ लाइक ए च्याम्प बेबी खाल्डो यतिको कम्फर्टेबल भइपुगेन त योभन्दा बढी त के चाहियो यु विल नट गेट दिस अन अ लट अफ पेट्रोल स्कुटर्स एट दिस पोइन्ट वी क्रस दिस स्ट्रेच लाइक अ पिस अफ केक आनन्दले सिङ्गल थ्रोटलमा आई डिडन्ट ह्याभ टु टच द ब्रेक वन्स ब्रेक छोड्यो भने त चल्दैन यो मजाले आनन्दले चलेर भ्यायो सो नाउ वी आर गोइङ टु बी डुइङ अ बिट अफ रोडिङ प्रपर अफ रोड त छैन यो त्यो अब म माटोको ढिस्कोमै यो स्कुटरलाई छिराउँछु भन्नुहुन्छ भने चाहिँ पापी हो तपाईँ हेर्नु त्यस्तो ठुल्ठुलो ठाउँमा हाल्नलाई बनेकै होइन स्कुटर तर यसो कन्सिडर गर्दा हुन्छ नि काठमाडौँको वरिपरि म मामाको घर जानु पऱ्यो भने कतिको नराम्रो बाटो हुन्छ होला त्यहाँ पुग्छु कि पुग्दिन जस्तो लाग्छ गड्याङ गुडुङमा चल्छ कि चल्दैन सानो टायर जस्तो लाग्छ भने चाहिँ हियर यु गो मजाले देयर इज नो कम्प्लेन भाइब्रेसन पनि छैन एक त पेट्रोल इन्जिन नभइसकेपछि भाइब्रेसन त अलमोस्ट जेरो नै हुन्छ जति गरे पनि त्यसमाथि यो स्कुटर यस्तो स्टेबल छ चलाउनलाई ह्यान्डलिङ पनि आनन्दको त्यो कतिचोटि हुन्छ नि यस्तो गर्दा यस्तो हल्दिने त्यो ढुङ्गामा ठोकेर पुरा ह्यान्डल वबल भइदिने त्यस्तो केही प्रब्लम छैन आनन्दले अलिकति चढाइदिउँ नि त ल ढिस्कै चढाइदिउँ मजाको केही भयो त भएन नि आनन्दले फेरि अर्को ढिस्को पनि चढाउँ नि लल्यो अनि त्यसले यो यतिको अफरोड गर्दाखेरि यतिको होइन योभन्दा अझै अलिकति एक्सट्रिम गर्दाखेरि पनि यो स्कुटरलाई केही नै प्रब्लम हुँदैन टेक्स इट लाइक अ च्याम्प आई कुड गो मजाले भ्रुम ब्रेकिङ पनि एकदम मजाको छ यो स्कुटरको त्यो तपाईँले अब एडजस्ट गर्न पाइहाल्नु आफ्नो प्रेफरेन्स अनुसार इट्स लाइक एनी अदर स्कुटर तर इन जेनरल मैले जुन फ्याक्ट्री स्टकमा पाइरहेको छु यसको ब्रेकिङ त्यो एकदम स्टेबल रिजेनेरेसन पनि हुन्छ एक त यो ब्रेकिङमा त्यसले गर्दाखेरि हुन चाहिँ मैले प्रपरली रिजेन पाएको चाहिँ छैन हेर्नु है त्यो 1:3 कि कतिको रेसियोमा हुन्छ भन्छ यिनीहरूले तर त्यस्तो मजाले मैले रिजेन भइसकेको मैले रेन्जै बढेको चाहिँ देखेको छैन मैले तर समवट मेरो मनले के बिलिभ गर्न खोज्छ भने रिजेनरेसन चाहिँ हुँदो रहेछ सो अलराइट गाइज दिस इज द नेक्स्ट डे इन्डिड होइन अनि आइम नट वेयरिङ माई ज्याकेट किनभने लास्ट डे नै गर्मी छ काठमाडौँ इज प्रिटी हट राइट नाउ आई एम भाइजर्ड अप बिकज आई डोन्ट वान्ट द विन्ड नोइज टु बी क्याचिङ अप टु यु गाइज करेक्ट So yeah, I was talking about यसको राइडिङ पोजिसन द वे द पोस्चर इज भेरी कम्फर्टेबल सिटी राइड्सको लागि एकदम आनन्दको छ चलाउनु अप्ठ्यारो छैन भन्दै थिएँ नि मैले जेनरली इफ यु रिडन अलिकति पुरानो जेनेरेसनको इभीहरू स्कुटर्समा चाहिँ खुट्टा यसरी उठाउने हुन्छ थोरै त्यो ब्याट्रीको हम फिल हुन्छ क्या त ल तर योपट्टिको स्कुटरमा ब्याट्री अल्दो तलै छ यसमा एउटा बेनिफिट के छ भने यु डु नट फिल त्यो यस्तोवाला उठेको हम्प जस्तो फिल हुँदैन यसमा अनि त्यसले गर्दाखेरि पनि सजिलो हुन्छ क्या अगाडि खुट्टा राख्न अनि प्लस इट्स लाइक यो सिटिङ अलिकति लो जेनरल स्कुटरभन्दा अलिकति तल बसिन्छ बस्न चाहिँ तर त्यो भइसक्दा पनि इट्स भेरी कम्फर्टेबल सानो चुट्टो पर्फेक्ट छ द सिटी जस्तो छ क्या द सस्पेन्सन इज माइल्डली ग्रेट एज वेल इट पिक्स अप भेरी फास्ट तपाईँले चलाउ इफ यु राइडिङ द स्कुटर वान थिङ यु रियलाइज दिस थ्रोटल इज भेरी सफ्ट
सटल बाई वायर छ यो, सो एकदम मजाले इन्स्टेन्टली पिकअप हुन्छ यो. सो वान अदर थिङ अबाउट सेगवेको E100 इज यो स्कुटर इलेक्ट्रिक भए तापनि जुन इलेक्ट्रिक टर्क पाउँछ नि हामीले स्कुटरहरूमा, सी दिस इज मी ओपनिङ अफ द थ्रोटल पुरै. दिस इज फर्स्टमा, दिस इज सेकेन्डमा, सेकेन्ड इज इन द मोड है, एन्ड दिस इज थर्डमा. तपाईँले नोटिस गर्नुभयो भने मैले के देखाउनु खोजेको भने यो इलेक्ट्रिक स्कुटरमा त्यस्तो त्यो एक्सट्रिम टर्क फिल हुँदैन क्या. अल द टर्क जेनेरेसन यसको 150 NM को छ. द्याट्स जस्ट बेसिक स्ट्यान्डर्ड. हामीलाई चलाउन एकदमै कम्फर्टेबल हुन्छ कि यो स्कुटरले गर्दाखेरि. तपाईँले इभी जेनरली अरू कुनै चलाउनु भएको छ, अरू इभीको बारेमा इफ यु लुक इन्टु एनिथिङ वेदर द्याट बी 4 व्हिलर्स अर 2 व्हिलर्स, इभिज आर नोन टु हेभ एन एक्सट्रिमली हाई टर्क. त्यो छोइसक्दाखेरि कुदिसक्ने गरीको पावर हुन्छ स्कुटरहरूमा पनि. तर त्यो नभएर यो स्कुटरमा चाहिँ इभन इफ यु आर अ प्रो राइडर तपाईँलाई चलाउन कम्फर्टेबल हुने हो. तपाईँले दुःख पाउनु परेन भन्छ नि, एक्स्ट्रा कन्सियस भएर झ्याक्क तान्दाखेरि उठ्छ यताउता हुन्छ भने चलाउनु परेन. एन्ड अन द सेकेन्ड पार्ट तपाईँ बिगिनरै हो भने पनि तपाईँलाई डरै भएन कि दिस इज गोइङ टु बी दि पर्फेक्ट पावर फर यु. यसरी आनन्दले म जाममा पुगेँ, म वनमा गएँ, यसरी स्वाट पिपी पिपी उही ठिक्क पावर अलिकति बढी चाहियो थपिदिने. दिस इज भेरी रिल्याक्सिङ. दिस इज भेरी रिल्याक्सिङ. As you can see, I started off with 63 kilometers from around my home, and now I'm at 61. हिजो मैले स्कुटर ल्याएदेखि I haven't charged this. So अफिस घर गर्ने मान्छेलाई हो भने चाहिँ you're not really gonna have to charge this 2 times. हुन्छ नि एभ्री डे म 2 times त होइन, म हरेक दिन बेलुका घर गएर चार्ज गर्नै पर्छ भन्ने छैन. हिजो त्यस्तो धेरै कुदिनँ म, आज मैले चलाउनु चार्ज गर्नु परेन, 60 छ, मलाई बेलुका घर फर्किनु पनि पुग्छ यति नै. Perfect. Another thing I've really enjoyed about the Segway E100 is its stability. अलिअलि ह्यान्डल वेभ्सहरू त भइहाल्यो. This is so easy to ride. मैले गएर if I wanted to stop there, I can just stable. ल हुन त यो त मैले ब्रेकिङ मजाले नै गरेँ, त्यो एक्स्ट्रा केही पनि पेलेर ल्याएर लास्ट मोमेन्टमा रोकिनँ. तर यु गेट द पोइन्ट. ह्यान्डलिङ एकदमै स्मुथ छ यो स्कुटरको. तपाईँ अलिकति हाइएस्ट स्पिडमै कन्ट्रोल गर्न खोज्नुहुन्छ भने पनि इट्स नट गर्न गो यस्तो यस्तो साइडवेज हुन्छ नि. इभन दो दिस इज अ भेरी लाइट स्कुटर, तपाईँलाई यसरी मजाले फिल्टर गर्न प्रब्लम हुँदैन. अल्दो फिल्टरिङ इज नट रिकमेन्डेड, तर काठमाडौँको बाटोमा नगरी साध्य पनि छैन. अनि इम्पोर्टेन्ट पार्ट इज ह्यान्डलिङ मात्र राम्रो भएर नि भएन, स्पिड मात्र कुदेर नि भएन स्कुटर. सो यो स्कुटरलाई खासमा ब्रेकिङमा केही नै समस्या छैन. यस्तो हल्का स्कुटर भए पनि अगाडि पछाडि दुइटै डिस्क भयो. दिस टेक्स ब्रेकिङ्स लाइक दिस. कस्तो स्टेबल, नो प्रब्लम्स एट अल. यसको पछाडिको बुस्टलेस मोटरले गर्दा पनि एउटा बेनिफिट के हुँदो रहेछ भने तपाईँले सानोतिनो उकालो यतिको उकालोमा तान्दाखेरि यु नट गोइङ एनी नोइज. तपाईँले कतिवटा इलेक्ट्रिक स्कुटर्सहरूमा विचार गर्नुभयो होला, उनीहरूले त एक्सन नोइज हालेको पनि हुन्छ. सो त्यो ठ्याक्क पिकअप लिँदाखेरि उही गरेर जाउँछ नि, यसमा यो नोइज पनि छैन. सम पिपल मे लाइक इट, आई पर्सनली डु नट. सो त्यसले गर्दा दिस इज अ भेरी क्वाइट एक्सपिरियन्स. नाउ अनदर पार्ट अबाउट द स्कुटर द्याट हेज इम्प्रेस्ड मी इज यसको क्रुज कन्ट्रोल. हेर्नु है, आई हेभ अलवेज बिन यस्तो. हुन त यो रेन्जको स्कुटर लिएर हामी मोस्टली हाइवेज छिर्दैन, तर यतिको हाइवेजहरू हामीले जेनरल बाटोमै कमिट गर्नुपर्छ नि. विभ गट स्पिड लिमिट एट दिस पोइन्ट. सो यहाँको स्पिड लिमिट 50 हो. 50 मा मैले क्रुज कन्ट्रोल हाल्थेँ, 49 मा अड्केछ. सी अब मलाई टेन्सनै छैन कि आई डु नट हेभ टु एक्सिलरेट. आनन्द स्टेबली चलिरहेको छ यो. जस्ट किप गोइङ अन 49. आनन्द हो. यहाँ तपाईँ एउटा मात्र प्रब्लम मैले सिगमा भेटाएको अहिलेसम्म भनेको चाहिँ यसको क्लियरेन्स हो. यस्तो यस्तो स्पिड ब्रेकरमा पनि तपाईँले एक्लै हुनुहुन्छ नि त प्रब्लम हुने भएन. तर इफ यु हेभ अ पिलियन बिहाइन्ड यु अथवा वेट बिहाइन्ड यु, युआर बाउन्ड टु टच. तपाईँले यस्तो गरेर ठ्याक्क तलको बटम स्वाइप चाहिँ हुन्छ नै हुन्छ. ओ यसमा त छैन अहिले, दुईजना हुँदा चाहिँ स्टोरेज हुन्छ. अनि अर्को प्रब्लमै चाहिँ के हो भने दुईजना मान्छे बसिराख्नु भएको छ, तपाईँले पिलियन लिएर हिँडिराख्नु भएको छ भने यस्तो बम्पहरू आयो, खाल्डोहरू तपाईँले क्रस गर्नु पऱ्यो भने क्रस मजाले हुन्छ होइन, त्यसमा अड्किने यताउता केही पनि हुँदैन. तर ठ्याक्क आफ्टर यु क्रस त्यो बम्प, तपाईँले त्यो स्पिड ब्रेकर ठ्याक्क कट्ने बित्तिकै चाहिँ तपाईँको सस्पेन्सन चाहिँ बटम आउट हुन्छ क्या. भनेको त्यो कोहीले भ्याममा लाएर एकअर्कालाई छुवासरी त्यो ठ्याक्क ल्यान्डिङ पोइन्ट हुँदाखेरि पचक्क लाएर छुन्छ. त्योले नि खासमा प्रब्लम पार्ने त होइन, तर यसो आफ्नो स्कुटर भएपछि माया चाहिँ लाग्छ. As we're approaching towards the end of this video, I think I've covered everything. बाहिर एक्सटेरियर लुक्स कस्तो छ, कम्फर्ट कतिको छ यो स्कुटरमा, राइडिङ पोजिसन के कस्तो छ. I've shown you वाइल्ड राइडिङ, उकालो तानेको देखाइसकेँ मैले, लाइट अफ रोडिङहरू पनि देखाइसकेँ. सब हेरेर लास्टमा यहाँसम्म आइपुग्नु भएको छ भने वान थिङ आई वान्ट टु टेल यु इज यो स्कुटर इज फर अ स्पेसिफिक टाइप अफ क्राउड.
And त्यही पर्टिकुलर क्राउडले यो स्कुटरको इम्पोर्टेन्स रियलाइज नगरिरहेको हुनु नै इज वान अफ द मेजर ड्राइभिङ फ्याक्टर्स फर मी टु मेक अ भिडियो अबाउट दिस किनभने इभी मार्केटमा अन टु विलर्स इफ यु स्टेइङ यु क्यान सी स्कुटर्स रेन्जिङ फ्रम अ लट अफ डिफ्रेन्ट प्राइसेस बाइकहरूलाई त एकछिन लेट्स किप द्याट असाइड त्यो पनि हुन त दे स्कुटर्स एज वेल तर लेट्स किप द्याट असाइड एन्ड लेट्स टक अबाउट दिस पर्टिकुलर सेगमेन्ट तपाईँले 1 लाख अन्डरको नि कुनै न कुनै देख्नुहुन्थ्यो पहिला अहिले त छैन त्यस्तो स्कुटर्सहरू 1 देखि 1.5 लाखको बिचमा आउने इलेक्ट्रिक स्कुटर्सहरू नि पाइराख्नु भएको छ त्यहाँदेखि 1.5 लाखदेखि 2.5 लाख 3 लाखसम्मको स्कुटर्स दिनहरू भयो त्योभन्दा माथिको इलेक्ट्रिक स्कुटर्सहरू पनि छ जसले एकदम राम्रो राम्रो पर्फर्मेन्स पनि गरिरहेको वी क्यान सी द्याट सो वाइ एम आई प्रायोरिटाइजिङ दिस पर्टिकुलर स्कुटर द सेगवे E100 ओभर अदर्स इज बिकज अफ अ भेरी सिंगल रिजन सो द क्राउड आई मेन्सन इज द पिपल हुभ गट अ प्राइमरी भेहिकल फर योर सेल्फ तपाईँसँग एउटा गाडी छ अरे अनि यु जस्ट निड स्कुटर टु गेट अराउन्ड मुभिङ इन द काठमाडौँ सिटी तपाईँलाई एक ठाउँबाट अर्को ठाउँ जान कहिलेकाहीँ गाडी लग्नु नमिल्ने ठाउँहरूको लागि स्कुटर चाहिरहेको छ भने तपाईँ स्टुडेन्ट हो अरे तपाईँको घर अर्कैतिर छ तर काठमाडौँ सिटीभित्र बसेर तपाईँलाई हुन्छ नि एउटा साधन कस्तो चाहिएको छ कि तपाईँ कलेजबाट घर जान मिलोस् घरबाट कलेज जान मिलोस् अफिस बिचमा छिर्न मिलोस् अलिकति साथीहरूलाई भेट्न मिलोस् त्यो सब गर्ने क्राउडलाई हो भने अरू हुन्छ नि इफ यु ट्राइङ टु जस्ट गेट अनदर भेहिकल फर यु म हरेकचोटि जाँदाखेरि इफ यु गट अ बिग बाइक तपाईँसँग पावरफुल बाइक छ अरे अनि तपाईँलाई त्यो यो स्कुटरमा त्यस्तो नेसेसिटी नै छैन अरे क्या यु इफ यु डु नट निड अ भेरी पावरफुल स्कुटर त्यो यही स्कुटर लिएर म मनाङ मुस्ताङ जान्छु मलाई इलेक्ट्रिक स्कुटर चाहिएको छैन भने दिस इज दि पर्फेक्ट स्कुटर फर यु गाइज यो लास्टको पार्ट वाज अलिकति स्ट्रेच नो बडी इज अहिलेसम्म प्लानिङ टु टेक एनिथिङ टु त्यस्तो डेस्टिनेसन्सहरू तर यो स्कुटरलाई मैले फोकस गर्नुको कारण त्यही नै भयो क्या यु क्यान गेट द स्कुटर फर अराउन्ड 2,55,000 एट द अफर प्राइस फर नाउ अदर थिङ्स Segway is offering you guys is renting the battery. I'm just listing things out. तपाईँले ब्याट्री रेन्ट गर्न पाइराख्नु भएको छ तपाईँको ब्याट्रिज कहीँ अहिले टाढा जानु छ भने अर्को ब्याट्री भाडामा लिएर चलाउनु पाउने हुनुभयो त्यस बाहेक अहिले Segwayले के गरिरहेको छ भने बिजी लाइफस्टाइल छ एभ्रीबडी सबैजना म जसरी आएर दिउँसो 2 बजी भिडियो खिच्नु त भ्याइँदैन नि त त्यो हुँदाखेरि के छ भने तपाईँलाई इफ यु प्लानिङ अन गेटिङ द स्कुटर तपाईँ हरेक दिन त्यो कुनै टाइम निकालेर त्यो चलाउनु जानै भ्याइराख्नु भएको छैन भने पनि Segway is bringing this scooter to your home, to your office. तपाईँलाई जहाँ बसेर टेस्ट राइड गर्नु छ यु क्यान डायल देम दिल ब्रिङ द स्कुटर टु यु क्यान टेस्ट राइड इट देयर द्याट्स अनदर बेनिफिट Segway इज अफरिङ दिस आई फिल लाइक Segway इज अ भेरी कस्टमर सेन्ट्रिक ब्रान्ड उहाँहरूले जे गरिराख्नु भएको छ इट्स फर देयर कस्टमर्स धेरै पहिलादेखि छ पनि क्या यो मार्केटमा सो दिस इस्टाब्लिस्ड अ बिट अफ ट्रस्ट इन द मार्केट हुन्छ नि यो सेप आई डोन्ट थिङ्क कसैले पनि नदेखेको होला क्या 9 इज एन आइकनिक नेम सबले थाहा पाइरहेको देखिरहेको स्कुटर हो अनि यसमा पनि मैले अघि जुन क्राउडहरूलाई भने तपाईँहरूले 60 किलोमिटरको रेन्ज पाइराख्नु भएको छ अन अ प्राइस लेस देन 3 लाख रुपियाँ तपाईँको रिक्वायरमेन्ट पनि त्यतिले फुलफिल गरिरहेको छ एउटा नर्मल हाउस होल्डमा एउटा स्कुटरको प्र्याक्टिकलिटीमा युजेस के आउँछ त्यो सबै कुरा तपाईँले यो स्कुटरले केटर गरिदिइरहेछ वाइल सेभिङ यु अ लट अफ मनी भने वाइ लुक फर द अदर अप्सन I'm not hating anybody. Those scooters are great on their price ranges. त्यो प्राइस रेन्जेसमा पर्फर्मेन्सहरू A+ पाइराखेको छ तर वाट आइएम ट्राइङ टु एम्फसाइज हेयर इज तपाईँको रिक्वायरमेन्टै त्यत्रो ठुलो छैन भने मेबी यु सुड लुक इन्टु अ स्कुटर लाइक दिस किनभने पर्सनली दिस भिडियो इज नट स्पोन्सर्ड बाई द वे पर्सनली यो मैले मजाले चलाएर हेर्दाखेरि एकदमै मजाको नै आउटपुट पाएको छु क्या मैले आई एम नट बिन डिसपोइन्टेड अबाउट द स्कुटर द्याट मच किनभने वान थिङ आइम डिसपोइन्टेड अबाउट हेयर इज यो सानो ग्याप छ नि द क्लियरेन्स इट्स जस्ट 130 mm त्यो हुन चाहिँ यत्तिकै म सिङ्गल लोड चलाइरहेको छु भने चाहिँ छुँदैन कहीँ पनि तर डबल लोड मैले मान्छे राखेर अथवा अलिकति सामान लोड गरेर चलाइरहेको छु भने कहिलेकाहीँ त स्पिड ब्रेकरमै छोइदिन्छ क्या त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ तलपट्टि घिस्रायो कि जस्तो लाग्छ आफ्नो स्कुटर त होइन अहिले हो अनि हो यही 130 mm को ग्राउन्ड क्लियरेन्स चाहिँ अझै अलिकति ठुलो भइदिएको भए चाहिँ अझै रमाइलोसँग अझै मजाले काठमाडौँको बाटोहरू नेभिगेट गर्न सकिन्थ्यो होला सो द्याट्स वान फल्ट आई हेभ सिन अनि त्यस बाहेक आई हेभ नट ह्याड अ सिङ्गल इस्यु विथ दिस कुनै एकदमै लामो उकालो हुन्छ नि लामो उकालो तान्छ भेरी स्टिप यस्तो ठाडै उकालो छ भने चाहिँ डबल लोड चाहिँ नतान्ला द्याट्स वाट आई फिस्ट तान्न चाहिँ तान्छ एक्लै तान्छ तर दुईजना बसेर तान्दैन सो या द्याट वाज इट फर दिस पर्टिकुलर भिडियो टेक साथीको च्यानललाई दिस इज समथिङ न्यू आई होप यु लाइक इट दिस इज टेक एज वेल आई द्याट्स माई गेट पास हुन्छ नि टेक नै हो इलेक्ट्रिक स्कुटर्स पास एज टेक भन्छु म तपाईँलाई द्याट्स माई डिफेन्स तर यो गर्दाखेरि आई फिल लाइक आई हेभ एन्सर्ड एभ्री क्वेसन यु कुड ह्याभ अबाउट Segway यो स्कुटर आई पर्सनली लाइक द स्कुटर इफ आई ह्याड टु रेट इट म तपाईँलाई आई वुड से अराउन्ड 7.5 आउट अफ 10 दिस स्कुटर डज इट अल फर यु एकदमै कम्फर्टेबल छ एन्ड द अदर पार्ट इज यसको जुन कम्पनीसँग तपाईँले कोअर्डिनेट गर्नुभएको छ कहिले पनि इफ एभर कल देम भने दे आर वान अफ दि मोस्ट हम्बल पिपल सबै कुरा आनन्दले एउटा फोन कलमा मलाई बुझाइदिनुहुन्छ ऱ्यापिङ अफ दिस भिडियो यु सिन मी बिफोर युल सी मी अगेन दिस इज सुजन गर्न साइनिङ अफ अन्टिल नेक्स्ट टाइम बाई बाई